सवारी साधनको बिलबुक लाइसेन्स नवीकरण मार्फत राजस्व तिर्न सर्वसाधारण पुगिराख्न पर्ने थलो हो यातायात कार्यालय। तर ती कार्यालयहरूमा हुने ढिला सुस्ती, लापरवाही र अव्यवस्थित कार्यशैलीका कारण यो क्षेत्रप्रति सधैँ नागरिकको गुनासो र आक्रोश रहने गरेको छ। एउटा साधारण अवस्थामा र अहिले यस्तो पेन्डेमिकको बेलामा हेर्नुहोस् त, यहाँ अव्यवस्था न कतै डिस्टेन्स मेन्टेन छ, न केही छ, न केही छ, न कसैलाई बस्ने ठाउँ छ, न यसरी पालै पालो गरेर यसरी एउटा सिस्टमले लगाइदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन। र एउटा कर तिर्न आउने मान्छेलाई त स्वागत गर्नुपर्छ कि सरकारले, कर मान्छेलाई कर तिरु लाग्ने बनाउनुपर्छ नि। नागरिकको व्यापक गुनासोपछि यातायात व्यवस्था विभागले मातहतका कार्यालयहरूलाई सुधारको प्रयास गरेको छ। कार्यालयमा हुने भिडभाड कम गरी चुस्त दुरुस्त बनाउन साउन 1 गतेदेखि सबै सेवा डिजिटलाइज गर्दैछ। साउन 1 गतेबाट अब हाम्रो अनलाइन पेमेन्ट सुरु हुन्छ। सुरुवाती चरणमा सबै सवारी धनीहरू त्यसको दायरामा नआउन सक्नुहुन्छ, डाटा सिङ्क्रोनाइजेसन, डाटा रिकन्साइलेसनको कारणबाट एकैचोटि नआउन सक्छ। तर अधिकांश सेवाग्राहीहरू अब घरमै बसेर आफ्नो सवारीको कर र सवारीसँग सम्बन्धित अन्य राजस्व चाहिँ घरमै बसेर उहाँहरूले बुझाउन सक्नुहुन्छ। बुझाइसके पछाडि त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ कार्यालय आउनुपर्ने बाध्यता हाललाई चाहिँ छ, तर पछि त्यो पनि सुधार भएर जान्छ। पछि सेवाग्राहीहरू कुनै पनि सेवा लिनको लागि चाहिँ यातायात व्यवस्था कार्यालय धाइरहनु पर्ने अवस्था चाहिँ केही समयपछि अब रहने छैन। यातायात कार्यालयमा पुग्ने सेवाग्राहीका अनेकन गुनासा छन्। कतिपय सेवाग्राहीले ऐन र व्यवस्थामा भएका कुराहरू नबुझी भ्रम फैलाउने कारण राम्रो काम गर्दा गर्दै पनि अपजस लिनु परेको कार्यालयका कर्मचारीहरूको भनाइ छ। सेवाग्राही धेरै आउने ठाउँ हो यो। सेवाग्राही धेरै आउँदाखेरि सामान्य सेवाग्राही जो चाहिँ अरू पेसामा संलग्न हुनुहुन्छ र उहाँ चाहिँ शुद्ध कर तिर्ने हैसियतले आउनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहुन्छ। नबुझे पनि उहाँहरूले रसिद दिइसकेपछि, राजस्वको रसिद दिइसकेपछि यस्तो समस्या अथवा गुनासो केही नगरी जानुहुन्छ। केही सेवाग्राहीहरू यस्ता सेवाग्राही हुन्छन् जसले कुरा बुझिसकेको हुन्छ, जसले कुरो जानिसकेको हुन्छ, बुझिसकेको हुन्छ, र उसले चाहिँ अनावश्यक कुराहरू बढी गर्ने थोरै सेवाग्राही हुन्छ, 1-2 जना हल्ला गर्ने व्यक्तिहरू भन्छौँ हामीले, र त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति भ्रम फैलाउने प्रयासहरू गरेको पनि पाइन्छ। निषेधाज्ञामा पनि छुट नदिई उल्टै जरिवाना लिएको गुनासो छ सेवाग्राहीहरूको। तोकिएको व्यवस्था अनुरूप नै राजस्व सङ्कलन गरे पनि सेवाग्राहीका तमाम जिज्ञासा र भ्रम चिर्न आफ्नो तर्फबाट पनि नसकिएको स्वीकार गर्छन् कर्मचारी स्वयं पनि। त्यो निषेधाज्ञाको समयलाई शून्य समय मानेर त्यस समयको जरिवाना असुल भएको छैन। अब यसमा चाहिँ हामीले सेवाग्राहीलाई बुझाउन पनि नसकेको र अलिकति दुविधा उत्पन्न हुने प्रावधान चाहिँ के हो भने, सेवाग्राहीहरूले हरेक आर्थिक वर्षको कर चाहिँ सो आर्थिक वर्षको चैत्र मसान्तसम्म वा नवीकरणको म्याद सकिने मिति जुन पहिला आउँछ त्यो समयमा गरिसक्नुपर्छ भन्ने व्यवस्था रहेको छ। गुनासो गर्ने मात्र होइन, सुधार भएको महसुस गर्ने पनि छन् कतिपय सेवाग्राहीहरू। जस अहिले त पहिलाको भन्दा अहिले चाहिँ धेरै राम्रो छ। पहिला चाहिँ मान्छेलाई 3-4 घन्टा लाग्थ्यो भने अहिले मान्छेहरू 1 घन्टामै सजिलो वातावरणबाट एकदम राम्रो हुन्छ, तर अब अहिले सामाजिक दूरी चाहिँ त्यति छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साउन 1 गतेदेखि लागू हुने गरी tmsbagmati.gov.np गएर सम्पूर्ण सवारी धनीलाई आफ्नो सवारी साधनको विवरण भरेर पठाउन आग्रह गरेको छ। कार्यालयबाट विवरण प्रमाणित भएपछि अर्को आर्थिक वर्षदेखि यातायात क्षेत्रका सम्पूर्ण भुक्तानी प्रक्रिया सुरु हुने विभागले स्पष्ट पारेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ।